हामीले डिस्कस गर्यौं। यो अहिले हामी त्यही प्रोडक्सन फंक्सनकै थ्योरी छ इकोनोमिक्समा, जुन चाहिँ अहिले ल पनि भइसकेको छ। So we are going to discuss that theory. One of the theory is law of variable proportion को theory, one input production function. अहिले त्यो law of variable proportion भइसकेको छ, and then after another one is returns to scale, and this one is also law. So यो पनि law नै भइसकेको छ है। यो पनि इकोनोमिक्समा मात्रै हैन, अरु सब्जेक्ट डिसिप्लिनहरुले पनि यसलाई वर्ल्ड वाइड एक्सेप्टेन्स छ भनेको। Alright, now प्रोडक्सन यो दुईटा थ्योरी चाहिँ अनि in order to understand this return to scale we need to know least cost combination of factor inputs as well. त्यहाँ बीचमा एउटा फेरि त्यो इन्डिफरेन्स कर्व एनालाइसिस जस्तै एउटा कन्सेप्ट पनि छ। त्यसलाई चाहिँ हामी प्रोड्युसर इक्विलिब्रियम, इन्डिफरेन्समा हामी कन्ज्युमर्स इक्विलिब्रियम भन्दै थियौं, यहाँ चाहिँ हामी प्रोड्युसर इक्विलिब्रियम भनेर डिस्कस गर्छौं। अलराइट, यहाँ मैले अब एकछिन साथीहरुलाई पर्खेको हो। आज हाम्रो दुईटा डबल क्लास हो, एकछिन वेट गरौँ अनि त्यसपछि हामी यसलाई ओके। तपाईहरुको स्क्रिनमा आई बिलिभ यो डिस्प्ले भइरहेको छ, सर्ट टर्म एनालाइसिस अफ प्रोडक्सन फंक्सन। Short run analysis of production function, which is also called law of diminishing marginal returns. तपाईले त्यति याद गर्नु पर्दैन यसको नाम। यो law of returns to a variable inputs पनि भन्छ यसलाई। This name is also not so important. Mainly तपाईले याद गर्नु पर्यो law of variable proportion, the सिलेबसले प्रिस्क्राइब गरेको छ यो law of variable proportion भनेर। कन्सेप्ट के हो भने हामीले लास्ट क्लासमा पनि डिस्कस गर्यौं यसलाई अलिकति। र कन्सेप्ट सिम्पली के थियो भने when we change for the sake of our simplicity we reduce our production function into two production function, two input production function, means in order to produce any commodity we need labor and capital alone। अरु हामीले ल्यान्ड र अर्गनाइजेसनलाई चाहिँ स्किप गर्यौं। त्यसपछि हामीले यसमा के एनालाइसिस गर्दैछौं भने what happened to the output when we change labor keeping capital constant। So हाम्रो डिस्कसन अहिले त्यही भयो। what does it mean? If we kept any factor inputs constant and other continuous change, the situations के हुन्छ भन्ने कुरा मात्रै डिस्कसन हो है। सिचुएसन भनेको आउटपुट के हुन्छ भनेर। यहाँ हामीले क्लियरली मेन्सन गरेको थियो हिजो पनि, एज मोर एन्ड मोर युनिट्स अफ अ भेरिएबल फ्याक्टर इनपुट्स आर इम्प्लोइड अल अदर इनपुट्स क्वान्टिटी हेल्ड कन्स्टेन्ट। अरु चाहिँ हामीले कन्स्टेन्ट राख्यौं। अरु भन्ने केसमा हाम्रो अहिले चाहिँ क्यापिटल नै मात्रै छ अर्को भेरिएबल। लेबर चेन्ज गर्छौं, क्यापिटललाई चाहिँ कन्स्टेन्ट राख्छौं। द टोटल आउटपुट मे इनिशियली इन्क्रिज एट एन इन्क्रिजिङ रेट। इनिशियली टोटल आउटपुट इन्क्रिज इन इन्क्रिजिङ रेट हैन, increase in increasing rate. There is a concept called increase in increasing rate, increase in decreasing rate, and increase in constant rate. So यो मैले तपाईलाई पहिले पनि भनिसके, यो चाहिँ इकोनोमिक्समा धेरै ठाउँमा युज हुन्छ।
इन्क्रिज डिक्रिज जस्तै इन्क्रिजको केसमा हेर्नुहोस् त इन्क्रिजिङ रेट भन्यो इन्क्रिजिङ रेट वाट इज द मिनिङ अफ दिस इन्क्रिजिङ रेट कुनै भ्यालु डिस्प्ले भयो सर यो तपाईँ देख्नुहुन्छ व्हाइट स्क्रिन देखिन्छ सर ओके जस्तै कुनै भ्यालु छ हेर्नुहोस् है त 5 इनिसियली 5 छ अनि यो इन्क्रिज भएर चाहिँ 15 भयो अनि फेरि इन्क्रिज भएर लेट्स सपोज 35 भयो एन्ड इन्क्रिज भएर 60 भयो हेर्नुहोस् त इन्क्रिज भयो यो दिस भ्यालु दिस increment is called increase in increasing rate. Why increasing rate? So initially यो 5 थियो त्यसपछि 10 ले इन्क्रिज भएर 15 भयो त्यसपछि हेर्नुहोस् त यो कति छ 20 ले इन्क्रिज भएर 35 भयो एन्ड 25 ले इन्क्रिज भएर 60 भयो सो दिस इज कल्ड इन्क्रिज इन इन्क्रिजिङ रेट हैन यसलाई इन्क्रिज इन इन्क्रिजिङ रेट भन्छ तर इनिसियली 5 थियो इन्क्रिज भयो 9 मा त्यसपछि इन्क्रिज भयो 13 एन्ड इन्क्रिज भयो 16 यो पनि इन्क्रिमेन्ट हो भ्यालु इन्क्रिज भयो बट इन्क्रिज इन डिक्रिजिङ रेट यो 4 ले इन्क्रिज भयो फेरि 4 ले इन्क्रिज भयो अनि त्यसपछि 3 ले इन्क्रिज भयो सो इन्क्रिज भयो सुरुमा कन्स्ट्यान्ट भयो त्यसपछि इन्क्रिज इन डिक्रिजिङ रेट सपोज अहिले यहाँनिर हामीले 18 राख्यौँ भने सो 16 बाट 18 त इन्क्रिज भएको बट डिक्रिजिङ रेटमा सो यसलाई भनिन्छ इन्क्रिज इन डिक्रिजिङ रेट डिमिनिसिङ पनि भन्छ डिमिनिसिङ रेट अब इन्क्रिज इन कन्स्ट्यान्ट रेट भनेको भए चाहिँ के हुन्थ्यो 5 10 15 20 25 दिस इज कल्ड इन्क्रिज इन कन्स्ट्यान्ट रेट यो चाहिँ कन्स्ट्यान्ट हो इन सेम म्यानर डिक्रिजको पनि हुन्छ यो तपाईँले इन्क्रिज भने जस्तै डिक्रिज इन इन्क्रिजिङ रेट जस्तै कुनै भ्यालु 50 छ त्यसपछि 45 मा डिक्रिज भयो यो 5 ले डिक्रिज भयो त्यसपछि 35 मा डिक्रिज भयो यो 10 ले डिक्रिज भयो हैन त्यसपछि फेरि 15 मा डिक्रिज भयो यो 20 ले डिक्रिज भयो दिस इज कल्ड डिक्रिज इन इन्क्रिजिङ रेट डिक्रिज भयो तर इन्क्रिजिङ रेटमा चाहिँ इन्क्रिज भइरहेको छ है त्यो कन्सेप्ट चाहिँ धेरैचोटि युज गरेको हुन्छ क्या केस स्टडीहरूतिर अदरवाइज अरू इकोनोमिक्सको कन्सेप्टतिर पनि इन्क्रिज इन इन्क्रिजिङ रेट डिक्रिज इन इन्क्रिजिङ रेट सो जस्तै डिक्रिज इन कन्स्ट्यान्ट रेट 50 छ 45 मा डिक्रिज भयो 40 35 30 दिस इज कल्ड डिक्रिज इन डिक्रिजिङ रेट सरी कन्स्ट्यान्ट रेट सेम रेटमा डिक्रिज छ 5 5 5 5 डिक्रिज इन कन्स्ट्यान्ट रेट डिक्रिज इन डिक्रिजिङ रेट भन्यो भने अभियसली सो इनिसियली 5 ले डिक्रिज भयो अनि 41 लेख्यो हामीले 4 ले डिक्रिज भयो 38 लेख्यो 3 ले डिक्रिज भयो यो बुझ्नुभयो होला तपाईँहरूले बिकज यो कन्सेप्ट यहाँ अहिले काम लाग्यो हामीले यहाँ के भन्दैछौँ भने as more and more units of a variable factor inputs are employed or all other input held constant, the total output may initially increase at an increasing rate. Total output may increase at an increasing rate. First मा increasing rate मा increase हुन्छ अरे and that increase in diminishing rate increase त हुन्छ तर diminishing rate मा and after reaching at maximum level it will eventually decrease. अब यो चाहिँ डिक्रिज नै हुन्छ पछि भन्ने लजिक हो है यो फाइन्डिङ छ सो यसलाई चाहिँ अलिकति इलाबोरेट गर्न सक्छौँ हामी ड्युरिङ सर्ट पिरियड सर्ट रन भनेको हामीले किन सर्ट रन भनिरहेछौँ बिकज वी चेन्ज वान भेरिएबल इनपुट एन्ड वी केप्ट कन्स्ट्यान्ट अदर भेरिएबल इनपुट द सिचुएसन इज टर्म एट सर्ट रन इफ वी चेन्ज अल द भेरिएबल इनपुट्स देन सिचुएसन इज टर्म के हुन्थ्यो त टर्म एज लङ रन हामीले हिजो सर्ट रन र लङ रनको त्यहाँ लेखेको थियौँ सर्ट रन लङ रन इज नट बेस्ड अन द टाइम पिरियड याद गर्नु होला है इकोनोमिक्समा सर्ट रन र लङ रन टाइम पिरियडसँग बेस छैन कसैले चाहिँ 1 year टाइम पिरियड इज सर्ट रन एन्ड मोर देन 1 year टाइम पिरियड इज लङ रन भन्छ भने इट्स टोटली रङ सर्ट रन लङ रन इज बेस्ड अन द production capacity of changing factor inputs. If we can change all factor inputs in our that production process within short span of time, then means what? त्यसलाई हामी long run time period भन्छ. For example, म
प्रोडक्सन गरिरहेको छु केही कमोडिटी एन्ड इन अर्डर टु प्रोड्युस गुड्स म लेबर र क्यापिटल युज गर्छु अनि मसँग क्यापेबिलिटिज कति छ भने 6 मन्थमा नै मेरो लेबर एन्ड क्यापिटल म इन्टायरली चेन्ज गर्न सक्छु भने देन आई क्यान से दिस 6 मन्थ इज लङ रन टाइम पिरियड फर मी 6 मन्थमा मसँग लङ रन टाइम पिरियड हो भन्न सकिन्छ वाइ बिकज आफ्टर 6 मन्थ आई क्यान चेन्ज लेबर एन्ड क्यापिटल टोटल्ली सक्छु म बिजनेसले इजिली क्यापिटल चेन्ज गर्न सक्छ भन्ने चाहिँ हुँदैन होइन बिकज कन्स्ट्रक्सन गरेको हुन्छ बिल्डिङ्सहरू इन्फ्रास्ट्रक्चर्सहरू हुन्छ मेसिनरीहरू हुन्छ सो त्यसलाई पनि चेन्ज गर्न सक्छु भन्छ कुनै बिजनेसले भने द टाइम पिरियड इज कन्सिडर एज द लङ रन टाइम पिरियड सो ड्युरिङ सर्ट रन अर सर्ट पिरियड under the given state of technology, other condition remaining unchanged, with the given fixed factor, say, when units of a variable inputs are increased in the production function in order to increase TP, the very variable factor increase your own because you need to increase your total product. TP is total product. The TP initially may rise at an increasing rate. भनेपछि प्रोडक्ट बढ्ने रहेछ जुन आउटपुट थियो हाम्रो क्यू त्यो बढ्ने रहेछ इन्क्रिजिङ रेटमा एन्ड आफ्टर अ पोइन्ट इट टेन्स टु इन्क्रिज एट अ डिक्रिजिङ रेट एउटा पोइन्ट पछि डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ बिकज अफ अब यसको रिजन पनि लिएछ हामीले यसलाई अहिले एक्सप्लेनेसनमा पनि राख्छौँ अघि फेरि वी निड टु कन्स्ट्रक्ट अ ग्राफ हियर अर वी निड टु डेभलप schedule as well in order to explain this law of variable proportion. So because of MP, of the variable factor in the beginning may tend to rise but eventually tend to diminish. So marginal product बढ्छ अरे एडिसनल लेबर राखिसकेपछि त्यसको प्रोडक्टिभिटी बढ्छ सुरुमा देन आफ्टर त्यसको प्रोडक्टिभिटी के हुन्छ त डिक्रिज हुन्छ भन्ने हाम्रो लजिक हो इन अर्डर टु प्रुभ दिस वी हेभ सम एसम्पसन्स हामीले ल अफ भेरिएबल प्रोपोर्सन एसम्पसन पनि छ सी के छ त भन्दा स्टेट अफ टेक्नोलोजी इज गिभन माथि पनि लिएको थियो टेक्नोलोजी इज गिभन मिन्स कन्स्ट्यान्ट नो चेन्ज इन टेक्नोलोजी लेबर जुन हामीले 1 2 3 4 लेबर अहिले चेन्ज गर्दैछौँ दे आर होमोजेनियस मिन्स वाट अब फर्स्ट लेबर भन्दा सेकेन्ड लेबर एकदम स्किलफुल छ भने फेरि के हुनसक्छ त हाम्रो प्रोडक्सन अर्कै हुनसक्छ क्या प्रोडक्सन मे डिफर द्याट्स वाइ लेबर इज होमोजेनियस मिन्स वाट लेबर जुन छ त्यो चाहिँ सेम काइन्ड अफ लेबर छ भन्नु खोजेको अनि प्राइसेस अफ इनपुट्स तिनीहरूलाई दिने लेबरलाई दिने वेजेसहरू पनि सेम छ वेज फरक भयो भने पनि प्रोडक्टिभिटीमा फरक हुनसक्छ फेरि व्हाट आई मिन टु से फर्स्ट लेबरलाई हामी जति वेज दिन्छौँ सेकेन्ड लेभललाई पनि त्यति नै दिन्छौँ थर्ड लेभललाई पनि त्यति नै दिन्छौँ भन्ने लजिक हो यहाँ अहिले तिनीहरूको वेजको कुनै पनि रोल आउँदैन अहिले हामीले त्यसलाई वेजको रोलमा या वेजको यसलाई कम्पेयर गर्नु पर्दैन सिम्पली के गर्दैछौँ भने हामी वेज चाहिँ सेम छ बिकज फर्स्ट लेबरलाई म 500 रुपिज वेज दिँदैछु र सेकेन्ड लेबरमा मलाई 100 रुपिजमै काम गर्न तयार छ भने इभन दो सेकेन्ड लेबरको प्रोडक्टिभिटी कम छ भने पनि मलाई फाइदै हुन्छ त्यसलाई प्रोडक्टिभिटी लो भन्न मिल्दैन इन कम्पेरिजन टु वेज द्याट्स वाइ हामीले इनपुट प्राइसेस आर गिभन भनेको कन्स्ट्यान्ट सो कन्स्ट्यान्ट छ भन्न खोजेको है यो तिनवटा एजम्पसन्स छ यसको ल अफ भेरिएबल प्रोपोर्सनको एन्ड अब यसमा देयर आर 3 स्टेजेस अफ प्रोडक्सन 3 स्टेजेस के थियो त भन्दा स्टेज फर्स्ट इन्क्रिजिङ रिटर्न्स TP increases at increasing rate. TP is total product increase in increasing rate, okay, indicated by increasing MP. Marginal product of labor increase. That's why total product of labor increase in initial stage of production. So सुरुमा के हुने रहेछ त total product increase in increasing rate. There is intermediate. अब increasing decreasing rate छ भने एउटा intermediate एउटा सिचुएसन आउन सक्छ constant stage between stage 1 and stage 2. The TP increase is a constant rate indicated by constant MP. त्यो हुन सक्छ MP increase in increasing rate, increasing constant rate and increase in decreasing rate. एउटा constant पनि हुन सक्छ त्यो पनि हाम्रो स्टेज फर्स्टमा आउँछ है स्टेज फर्स्टमा आयो त्यसपछि स्टेज सेकेन्ड छ TP continues to increase but at diminishing rate. TP increase okay but diminishing rate मा indicated by decline MP. So marginal product of labor, when you recruit additional labor, the productivity of labor decrease.
इन कम्पेरिजन टु प्रिभियस वान। पहिलेको भन्दा त्यसको के हुनसक्छ त डिक्रिज हुनसक्छ। हुनसक्छ होइन, हुन्छ। यो हाम्रो फाइन्डिङ्स हो इकोनोमिक्सहरूको है। So TP continues to increase but at diminishing rate indicated by decline MP. And third one, sir, TP begins to decline indicated by negative MP. TP continuously decline हुन्छ and negative हुन्छ किनभने because of negative MP TP चाहिँ decline हुन्छ यो। सर हजुर पी भनेको के भनेको? एमपी भनेको सर MP भनेको मार्जिनल प्रोडक्ट होइन होला, दिनु पर्यो। एमपी भनेको के हो भने मेम्बर अफ पार्लियामेन्ट सम्झेर है। अब मेम्बर अफ पार्लियामेन्ट भनेको के हो? मार्जिनल प्रोडक्ट हिजो भर्खर हामीले डिस्कस गरेको छौँ। एमपी मार्जिनल प्रोडक्ट है, ठिक छ नि। मार्जिनल प्रोडक्ट हामीले के गर्यौँ, जस्तै लेबरलाई इफ यु रिक्रुट वान मोर एडिसनल युनिट अफ लेबर रिक्रुट गर्यौँ, त्यसले मलाई टोटल प्रोडक्ट टिपी आउटपुट, जसलाई क्यू भन्दैछौँ हामी, त्यसले मलाई 20 आउटपुट दियो, प्रोड्युस गर्यो। ओके, अहिले लेबर किपिङ अदर थिङ कन्स्टेन्ट बुझ्नको लागि मैले लेबर इन्क्रिज गरेँ, दुईजना मिलेर मलाई 45 दिए आउटपुट क्यू भने सेकेन्ड युनिट अफ लेबर जुन हामीले इन्क्रिज गरेछौँ नम्बर अफ लेबरमा, त्यसले कति कन्ट्रिब्युट गर्यो त? सुरुले त 20 नै थियो, अर्कोले थपे कति त भन्दाखेरि 25। सो यो 20-25 इज कल्ड मार्जिनल प्रोडक्ट एमपी। सो जस्तै थर्ड युनिट अफ लेबर रिक्रुट गरेँ मैले, तिनजना मिलेर भनौँ न 70 मलाई प्रोडक्सन दियो आउटपुट। 70 इज माई टोटल आउटपुट। त यो थर्ड युनिट अफ लेबरको प्रोडक्टिभिटी कति भयो आफ्टर रिक्रुटिङ एडिसनल युनिट अफ लेबर, मलाई कति टोटल प्रोडक्टमा इन्क्रिज भयो त? से एगेन हेर्नुहोस् त, यो पनि 25। सो दिस एडिसनल युनिट अफ लेबरले टोटल प्रोडक्ट भने चाहिँ क्यालकुलेट गर्नलाई, एमपी क्यालकुलेट गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि चेन्ज इन टोटल प्रोडक्ट, चेन्ज इन टिपी, चेन्ज इन लेबर पनि यो चेन्ज इन लेबर पनि गरेका छौँ हामीले। यो 1ले चेन्ज भएको छ, त्यसैले हामी यो 1 डिभाइड गर्नु पर्यो। 1ले डिभाइड गरे पनि सेम भ्यालु भयो। त्यहाँ टिपी के गर्यो भने हामीले 70 - 45 गऱ्यौँ। 70 - 45 भनेको 25 इन to calculate this 25 TP n minus TP n minus 1 total product n यसलाई n भन्यो भने यो n minus 1 भयो, यो n minus 2 भयो। सो n minus 1 अपन ln जुन भन्दैछ हामी जुन नम्बरको माइनस ln minus 1। त चेन्ज भनेको चाहिँ हैन y2 minus y1 भने जस्तै yn minus yn minus 1 भने जस्तै। हेर्नुहोस् त यो टोटल प्रोडक्ट बाट हामी के गर्छौं त मार्जिनल प्रोडक्ट मिन्स एडिसनल युनिट अफ हिजो हामीले टोटल प्रोडक्ट, मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट भनेर डिस्कस गरेका थियौं नि। यो कन्सेप्ट यसलाई मार्जिनल प्रोडक्ट भन्छ। सो यहाँ हामीले पहिले यो म तपाईलाई यो स्लाइडमा हेर्नुस्, यो सरी टेबलमा हेर्नुस्, यहाँ सजिलो हुन्छ तपाईलाई बुझ्नलाई। सिम एउटा कलम लियो हामीले नम्बर अफ लेबर हैन, अनि त्यसपछि टोटल फिजिकल प्रोडक्ट भनेको क्वान्टिटीमा लिएको छौं हामीले, त्यसलाई फिजिकल प्रोडक्ट पनि भन्छन्, अदरवाइज टोटल प्रोडक्ट टिपी भन्न खोजेको। लेख्न चाहिँ टिपी नै लेखिन्छ, तर टोटल फिजिकल प्रोडक्ट क्वान्टिफाई गरेको प्रोडक्ट भन्न खोजेको, प्रोडक्सनमा क्वान्टिफाई नै हुन्छ। अनि एभरेज फिजिकल प्रोडक्ट एन्ड मार्जिनल फिजिकल प्रोडक्ट, अर द यु क्यान से टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट एन्ड मार्जिनल प्रोडक्ट हामीले हेडिङ दियौं। सो हेर्नुस् त फर्स्ट लेबरले प्रोड्युस गर्यो 10 आउटपुट, मिन्स एभरेज प्रोडक्ट पनि 10 नै भयो बिकज फर्स्ट लेबर छ। अनि त्यसपछि मार्जिनल प्रोडक्ट पनि 10 नै भयो हैन, यसमा त केही चेन्ज भएन, यसमा त केही दिमाग लाउनै परेन। ओके, तर यहाँनिर छ अब अलिकति सेकेन्ड लेबर जब रिक्रुट गर्यो टोटल प्रोडक्ट हाम्रो 25 भयो, मिन्स सेकेन्ड लेबर राखिसकेपछि चाहिँ हाम्रो प्रोडक्सन 25 भयो। हामीले किन 25 लेख्यौं त भन्दा हाम्रो फाइन्डिङ्स छ यो, मैले तपाईलाई पहिले नै भनिसकेँ। जब हामी सोसाइटीमा अर द इकोनोमीमा रिसर्च गर्छौं र आइडेन्टिफाई गर्छौं थिङ्सहरू, त्यसलाई रिप्रेजेन्ट गर्ने नम्बर्सहरू युज गर्छौं इन अर्डर टु एक्सप्लेन द थ्योरी। सो हामीले यहाँ 10 इन्स्टेड अफ 25 अरु भ्यालुज पनि लिन सक्छौं,
तर हाम्रो फाइन्डिङ्स के छ, इनिसियली टोटल प्रोडक्ट इन्क्रिज, फर्स्ट लेबर छ, मैले अर्को लेबर ल्याएर राखेँ भने मेरो टोटल प्रोडक्ट बढ्छ अरे। हुनसक्छ त्यसको रिजन्स अहिले हामीले यहाँ डिस्कस गर्नु परेन। वर्क डिभिजन हुन्छ, त्यो एउटा मान्छे एक्लै काम गरिरहेको थियो, त्यो मोनोटोनस भइरहेको थियो, अर्को मान्छे पनि थपिदिँदाखेरि उसलाई काम गर्न सजिलो भयो होइन, उसको पनि प्रोडक्टिभिटी बढ्यो। अन्त दुईजना मिलेर अलिकति कामको त्यो भनौँ न इन्स्ट्रुमेन्टहरू या त्यहाँको र मेटेरियल्सहरू ह्यान्डलिङ गर्नु उनीहरूलाई सजिलो भयो। सो बिकज अफ रिजन पढ्नु परेन, हाम्रो फाइन्डिङ्स मात्रै। सेकेन्ड, इनिसियली इन्क्रिज हुन्छ। सो सेकेन्ड युनिट अफ लेबर हामीले रिक्रुट गर्यो, त्यो अब इनिसियली भनेको कति नम्बरसम्म हो पनि भन्नु परेन, हुनसक्छ 3, 4, 5, 6, 10,000सम्म पनि इन्क्रिज हुनसक्छ, लिमिटेसन छ, इन्क्रिज हुनसक्छ होइन। तर त्यसपछि पनि रिक्रुट गऱ्यो भने चाहिँ फेरि टोटल प्रोडक्ट डिक्रिज हुन्छ। सो प्रोडक्सनमा अहिले एउटा प्रोडक्सन हाउसमा 5 जना 10 जना मात्रै स्टाफ हुँदैन, लाखौँ स्टाफ हुन्छ है, लाखौँ लेबरहरू हुन्छ अथवा इम्प्लोइहरू हुन्छ। सो एउटा लेभलसम्म इम्प्लोइमा चाहिँ के हुन्छ त, हामीले रिक्रुट गर्दै गयौँ भने आउटपुट हाम्रो प्रोडक्टिभिटी अफ लेबर इन्क्रिज भएर आउटपुट इन्क्रिज भइरहेको हुन्छ। जब हामी त्यो लिमिटेसनमा पुग्छौँ त्यसपछि पनि हामीले लेबर रिक्रुट गऱ्यो भने चाहिँ आउटपुट त इन्क्रिज हुन्छ, तर डिक्रिजिङ रेटमा, प्रिभियसली इन्क्रिज भयो जस्तो हुँदैन अरे। किपिङ अदर थिङ कन्सट्यान्ट है, अर्को कन्सट्यान्ट छ। एन्ड फेरि हामीले त्यसपछि पनि रिक्रुट गऱ्यौँ भने चाहिँ त्यो न्यू लेबर जुन आउँछ त्यसले एडिस कन्ट्रिब्युसन गर्नुको साटो उसले त्यहाँ जान डिस्टर्ब गर्छ। अब किन डिस्टर्ब गर्छ, बिकज क्यापिटल त बढेको छैन, अरू कुरा बढाएको छैन, खालि लेबर मात्रै हामीले इन्क्रिज गर्दैछौँ। सो हामीले क्यापिटल काहीँ त्यसको हाम्रो बिजनेसलाई एक्सप्यान्ड गरेका छैनौँ, खालि लेबर मात्रै रिक्रुट गर्दैछौँ भने इभेन्चुअली कुनै एउटा लिमिट पछि के हुन्छ त, त्यो डिक्रिज हुन्छ भन्ने लजिक हो। यो खास भन्यो भने तपाईँलाई यो ल अफ भेरिएबल प्रपोर्सन एन्ड ल अफ रिटर्न टु स्केल चाहिँ कसरी डेभलप भयो भने बिफोर मोडर्न इकोनोमिस्ट होइन, इकोनोमिक्समा चाहिँ क्लासिकल न्यू क्लासिकल इकोनोमिस्टहरू थियो, अनि दे बिलिभ यु क्यान रिक्रुट एनी नम्बर अफ लेबर इन अर्डर टु प्रोड्युस गुड्स एन्ड सर्भिसेस। त्यतिखेरको कन्टेक्स्टमा त्यो ठिकै थियो, बिकज प्रोडक्ट्स आर बेसिकली बेस्ड अन द एग्रिकल्चर प्रोडक्ट्स। सो एग्रिकल्चर प्रोडक्ट भएको हुनाले अल्टिमेटली त्यो डिमान्ड भइहाल्छ भन्ने इकोनोमीमा कन्सेप्ट थियो। बट आई मिन टु से उनीहरू के सोच्थ्यो भने यो अहिलेको इकोनोमिस्टभन्दा अगाडि क्लासिकल न्यू क्लासिकल इकोनोमिस्टहरू, यु क्यान रिक्रुट एनी नम्बर अफ लेबर, तपाईँ जति पनि लिन सक्नुहुन्छ भने। हामीलाई सिभिलाइजेसनमा तपाईँले देख्दै जानुहुन्छ, जब तपाईँ ह्युमन हिस्ट्रीहरू पढ्नुहुन्छ, हामी अहिले जुन अवस्थामा बस्छौँ, घर बनाएर अनि आफ्नो किसिमले सोफिस्टिकेटेड लाइफ छ हाम्रो, त्यो हामी पहिले पनि त्यसरी नै बस्थ्यौँ। आजभन्दा 100, 200, 300 वर्ष अगाडि पनि हामी यसरी नै बस्छौँ भन्ने होइन, हामी सिक्दै जाँदैछौँ। हामीलाई कसरी बस्ने, कसरी बाँच्ने, कसरी प्रोडक्टहरू प्रोड्युस गर्ने, हाम्रो लागि सजिलो कमोडिटीहरू हामीले कसरी बनाउने, इनोभेसन्सहरू भयो होइन। पहिले हामी एउटा ट्राभल गर्नलाई हामीसँग साधन थिएन भने अहिले मिन्स अफ ट्रान्सपोर्टेसन हामीसँग एकदमै धेरै छ। कसरी यो बढ्यो त भन्दा हामी सिक्दै गयौँ, जान्दै गयौँ, हामीले इनोभेसन्सहरू गर्दै गयौँ र आजको यो सिचुएसनमा यो अहिले तपाईँको घर घरमा बसेर हामी क्लास लिन सक्ने पोसिबिलिटीमा पुग्यौँ होइन। नभए तपाईँ आजभन्दा धेरै पनि गर्नु पर्दैन, 10 वर्ष अगाडि तपाईँ जानुभयो, 12-15 वर्ष अगाडि ब्याक जानुभयो भने पनि यो पोसिबिलिटी थिएन होइन। अहिले लकडाउन हुन्थ्यो भने यसरी घर घर बसेर क्लास लिन सक्ने पोसिबिलिटी थिएन। किन थिएन भने हामीले सिकेकै थिएनौँ, यो जानेकै थिएनौँ टेक्निक। त्यस्तै इकोनोमिक्सको केसमा पनि, प्रोडक्सनको केसमा पनि हामीलाई थाहै थिएन। हामीलाई के थाहा थिएन भने जस्तै अहिले त हामी भन्न सक्छौँ ल यति 4 जना भयो भने पुग्छ, 5 जना भयो भने पुग्छ, या 10 जना भयो भने हामीलाई पुग्छ, धेरै लिनु हुँदैन। यति हाम्रो क्यापेसिटी, एउटा मेरो अर्गनाइजेसन छ भने, मेरो बिजनेस अर्गनाइजेसन छ भने यति क्यापेसिटी, यति नम्बर अफ लेबर यति भए पुग्छ, त्यो त हामी बाई डिफल्ट अहिले भन्न सक्छौँ। तर त्यो इन्फर्मेसन्स, अहिले हामीलाई भएको इन्फर्मेसन्सहरू चाहिँ त्यतिखेर सुरुदेखि नै थियो भन्ने होइन। बिजनेसले सुरुमै थाहा थिएन। सुरुमा इकोनोमिस्टले के भनिदिएको थियो भने वी क्यान रिक्रुट एनी नम्बर अफ लेबर। जति जेबिसी भन्ने इकोनोमिस्टहरू छ, क्लासिकल इकोनोमिस्टहरू, उनीहरूले भनेको थियो ओभर प्रोडक्सन हुँदैन, तपाईँ जति पनि लिनुहोस्, लेबर लिँदा हुन्छ।
अब जति पनि लिँदा हुन्छ त्यतिखेर भयो होला, त्यतिखेरको इकोनोमिक एकदम सिम्पल इकोनोमी, एग्रिकल्चर बेस्ड प्रोडक्ट इकोनोमी, त्यति कम्प्लिकेसन थिएन। सो उनीहरूले लेबर लिँदै गए, अनि अब लेबर लिँदै गएपछि प्रोडक्सन्सहरू बढ्दै गयो, अनि प्रोडक्सनको लागि ल्यान्डहरू चाहिन्थ्यो, एग्रिकल्चर बेस्ड प्रोडक्सनको लागि ल्यान्डहरू। त्यो ल्यान्ड तपाईँले अलिकति एन्सेन्ट टाइम पिरियडको त्यो हिस्ट्रीलाई तपाईँ पनि इन्ट्रेस्ट राख्नुहुन्छ भने, जस्तै ग्रेट ब्रिटेन भनेर हामीले सुन्छौँ, कुनै समय चाहिँ वर्ल्डभरि के गरेको थियो, रुल गरेको एउटा एम्पायर थियो ग्रेट ब्रिटेन भनेर। अहिले तपाईँ त्यो ग्रेट ब्रिटेन हेर्नुहुन्छ भने एउटा सानो प्लेसमा, सानो एरियामा स्क्रिन भएको छ, तर उनीहरू त्यहाँबाट निस्केर पुरै अल ओभर द वर्ल्ड रुल गर्यो केही समय। अब त्यसको मोटिभ अरू जेसुकै भए पनि एउटा मोटिभ के थियो भने, उनीहरू प्रोडक्सन एक्टिभिटिजको लागि चाहिँ ल्यान्ड सर्च गर्न जाँदै थियो, उनीहरूलाई ल्यान्ड चाहियो। वाइ? बिकज इकोनोमिक्सले सजेस्ट गरेको थियो, इन अर्डर टु अकुमुलेट वेल्थ, इन अर्डर टु जेनेरेट वेल्थ, यु हेभ टु प्रोड्युस गुड्स एन्ड सर्भिसेस। एन्ड प्रोडक्सन थियो एग्रिकल्चर बेस्ड, मेसिनरीहरू थिएन, यो एक किसिमको कम्प्लिकेसन थिएन। अहिले त तपाईँको एक ठाउँमा बसेर पनि तपाईँ के गर्न सक्नुहुन्छ त, प्रोडक्टहरू प्रोड्युस गरेर अनि रेभिन्यू जेनेरेट गर्न सक्नुहुन्छ, होइन? तपाईँ अहिले जस्तै यही भनौँ न, इन्टरनेटको थ्रु पैसा जेनेरेट भइरहेको छ, कसैले मोबाइल बेचेर पैसा जेनेरेट गरिरहेछ, अरू एप्लायन्सेसहरू छ। पहिले त्यस्तो हुँदैन थियो। पहिले के थियो भने, अब एप्लायन्सेस थिएन भने पैसा कसरी जेनेरेट गर्ने त, मनी वेल्थ कसरी जेनेरेट गर्ने? सो ल्यान्ड अकुपाई गर्नुहोस्, प्रोडक्सन बढाउनुहोस्, त्यसमा त्यहाँनिर तपाईँ प्रोड्युस गर्नुहोस् गुड्स एन्ड सर्भिसेस। त्यहाँ प्रोड्युस गरेपछि गुड्स प्रोड्युस गर्नुहोस् जेनरली, अनि त्यसलाई बेच्नुहोस्, अनि पैसा आउँछ, त्यो एकुमुलेट गर्नुहोस्, त्यसलाई भनिन्थ्यो वेल्थ। तपाईँसँग कति ल्यान्ड छ, कति तपाईँ हार्भेस्ट गर्नुहुन्छ, तपाईँसँग लाइफ स्टक्सहरू कति छ, त्यसको बेसिसमा तपाईँको रिचनेस आइडेन्टिफाई हुन्थ्यो। तपाईँ कति धनी हुनुहुन्छ भन्ने कुरा कसरी थाहा हुन्थ्यो त भन्दा, तपाईँसँग कति लाइफ स्टक्सहरू छ, तपाईँसँग त्यो हर्सहरू घोडाहरू कति छ, गाई भैँसीहरू कति छ तपाईँसँग, तपाईँ कति ल्यान्ड हार्भेस्ट कति गर्नुहुन्छ, वर्षमा कति बाली भित्राउनुहुन्छ, अन्त बेसिस अफ द्याट तपाईँ रिच हो भन्ने कुरा थाहा हुन्थ्यो। अब अहिले त्यो रिचको क्राइटेरिया पनि त्यो रहेन, बिकज अफ कम्प्लेक्सिटी बढ्दै गयो। अब तपाईँ कति धनी हुनुहुन्छ भन्ने कुरा, तपाईँ कति हार्भेस्ट गर्नुहुन्छ, लाइफ स्टक कति छ भन्ने कुरा, त्यो एग्रिकल्चर इकोनोमीतिर गयो। अहिले त इन्डस्ट्रियलाइज इकोनोमी आयो, होइन? आई थिङ्क तपाईँ मेरो कुरा बुझ्दै हुनुहुन्छ हो। अब यो क्लास, यो ल अफ भेरिएबल प्रोपोर्सनले चाहिँ के भन्दैछ भने, नो यु क्यान नट रिक्रुट एनी नम्बर अफ लेबर। तपाईँ सक्नुहुन्न है, तपाईँले गर्नु पनि हुँदैन। इन्फर्मेसन दिएको क्या प्राइमरीले, हामी चाहिँ जति पनि गरिरहेको थियौँ हामीले, होइन तपाईँ गर्नुहुन्न, सक्नुहुन्न, तपाईँले के गर्नु पर्यो, एउटा लिमिट छ तपाईँको, लिमिट नम्बर अफ लेबर मात्रै लिनुहोस् है आफ्नो अर्गनाइजेसनमा। अब भन्नुहोस्, जुन बिलिफ थियो 100-200 वर्षदेखि हामी इस्टाब्लिस भएको थियो माइन्डमा कि वी क्यान रिक्रुट एनी नम्बर अफ लेबर। अब कुनै नयाँ मान्छे आएर होइन यस्तो होइन भनेर भन्छ भने, अब प्रुफ गर्नलाई त एकदम लजिकली प्रुफ गर्नु पर्यो, यसले लजिक चाहियो हो। अब त्यतिखेरको बिजनेस पर्सन्सहरूले होइन यसको लजिक दिए, हामीलाई प्रुफ गर भन्यो हो। त्यो लजिक दिने क्रममा चाहिँ के भयो त, ल अफ भेरिएबल प्रोपोर्सन, उसले आफ्नो एउटा आर्टिकल पब्लिस गर्यो, ल अफ भेरिएबल प्रोपोर्सन। यसमा उसले के देखायो भने, दुईटै सिचुएसन छ, दुईटै। इफ वी रिक्रुट लेबर किपिङ क्यापिटल कन्स्टेन्ट एउटा सिचुएसन छ, इफ वी चेन्ज लेबर एन्ड क्यापिटल बोथ त्यसको पनि सिचुएसन छ फेरि, त्यसलाई ल अफ रिटर्न टु स्केल भन्छौँ। दुईटै भन्यो, तपाईँले यता क्यापिटल पनि बढाउनु भयो, त्यसमा पनि प्रब्लम छ, त्यहाँ पनि तपाईँ लिमिटेसन छ भन्छ। तर होइन, क्यापिटल नबढाइकन लेबर मात्रै बढाउनु भयो, त्यसमा त झन् ठुलो प्रब्लम भयो। के प्रब्लम भयो, एउटा टोटल प्रोडक्ट एउटा म्याक्सिमम पुगिसकेपछि डिक्रिज हुन थाल्छ। तपाईँ एनी नम्बर अफ लेबर नलिनुहोस्, रिक्रुट नगर्नुहोस्, होइन? तपाईँहरूले त रियलाइज गर्नु भएन होला, तपाईँको प्यारेन्ट्सहरूलाई सोध्नुहोस् एकचोटि, उहाँहरूले राम्रो जवाब दिनुहुन्छ यसको। जस्तै ब्याङ्कमा जानुहुन्थ्यो पहिले, हामी ब्याङ्कमा जान्थ्यौँ, अहिले ब्याङ्कमा काउन्टरमा हामीले चेक दिने बित्तिकै हामीलाई पैसा दिन्छ। पहिले के हुन्थ्यो भने, लिमिट ब्याङ्क थियो अनि गभर्मेन्ट ब्याङ्कहरू, अनि त्यहाँ तपाईँले चेक दिनुभयो भने एउटा टोकन दिन्थ्यो तपाईँलाई, तिनीहरूले एउटा मेटलको एउटा नम्बर दिन्थ्यो,
टोकन दिएर के भन्थ्यो भने ल तपाईँ केही बजार घुमेर आउनुहोस्, आफ्टर 2 आवर्स 3 आवर्स आउनुहोस्, तपाईँको त्यहाँ क्यास गरेर राखेको हुन्छौँ भन्थ्यो। एउटा चेक क्यास गर्नलाई 2-3 आवर्स किन त भन्दाखेरि त्यही ल अफ भेरिएबल प्रोपोर्सनले आयो। स्टाफै धेरै, स्टाफ धेरै मिन्स वाट, फर्मालिटी धेरै। फर्मालिटी मिन्स अब स्टाफलाई त काम दिनु पर्यो। सो तपाईँको चेक एउटा टेबल होइन, 2टा टेबल होइन, 15-20 वटा टेबल डुलेर आउनु पर्थ्यो, 15-20 वटा क्याबिन घुमेर आउनु पर्थ्यो। सो त्यो 15-20 क्याबिन घुमेर आउँदाखेरि त चेक गरेको उनीहरूले काम गरेको नि त, सबैले काम गर्नु पर्यो त्यहाँ, वाइ बिकज उनीहरूले लेखेको छन् अनलिमिटेड नम्बर अफ रिक्रुट गरेको छन् होइन। त्यो ओभर स्टाफिङ छ भन्न खोजेको अहिले, त्यो ओभर स्टाफिङ भइरहेको छ हुन्छ है भनेर देखाउन खोजेको क्या ल अफ भेरिएबल प्रोपोर्सनमा। तपाईँलाई ओभर स्टाफिङ भन्ने नि हामीलाई त्यतिखेरको आइडिया भइरहेको थियो होइन। हामीले त इम्प्लोइमेन्ट जेनेरेट गरिरहेछौँ भन्ने थियो क्या हामीले त मान्छेलाई काम दिइरहेछौँ, यो इकोनोमीलाई हेल्प भइरहेछ भन्ने भइरहेको थियो। तर त्यहाँ ओभर स्टाफिङ भइरहेको थियो, बिकज अफ विच प्रोडक्टिभिटी घटिरहेको थियो, टाइम कन्ज्युमिङ भइरहेको थियो। जुन काम छिटो छरिटो गर्न सकिन्थ्यो त्यसको लागि टाइम लिइरहेछ। त्यसलाई तपाईँले यो ल अफ भेरिएबल प्रोपोर्सनको थ्रु बुझाउन खोजेको। सो उसले के भन्यो भने when we increase labor, okay, our total product may increase हुन्छ, इन्क्रिज भयो इन्क्रिजिङ रेट। किन इन्क्रिजिङ रेटमा यो मार्जिनल प्रोडक्ट हेर्नुहोस् त, पहिले 1मा त केही पनि हामीले एनालाइसिस नै गर्नु परेन, सेम थिङ भइहाल्यो, लेबरै एउटा छ भने चाहिँ। तर सेकेन्ड आइसकेपछि बिकज अफ सेकेन्ड लेबर हाम्रो टोटल प्रोडक्ट कतिले इन्क्रिज भयो त 25 - 10। अब 2 - 1 पनि हो, तर 2 - 1 इज 1। सो 25 - 10 हाम्रो टोटल प्रोडक्ट इन्क्रिज भयो 15ले। अगेन वी रिक्रुट थर्ड नम्बर अफ लेबर, टोटल प्रोडक्ट इन्क्रिज to 45. Now total product 45 means what? Because of this third labor, marginal productivity of third labor कति भयो त भन्दा 45 - 25 is 20. Now when you recruit fourth labor, total product increase ल 45 भन्दा 60 त धेरै हो, तर 60 - 45 गरे भने our total product increase in diminishing rate, इन्क्रिज त भयो तर डिमिनिसिङ भनेको प्रिभियसली लेबर लिँदाखेरि त 20 ले बढाएको थियो, अहिले लेबर लिँदा 15ले मात्रै बढ्यो। एगेन कन्टिन्यू गरौँ, हामीले 5th लेबर लियौँ, टोटल प्रोडक्ट इन्क्रिज, ओके 60 बाट 70 पुग्यो, ठिक छ टोटल प्रोडक्ट, बट द रेट इज डिमिनिसिङ। हेर्नुहोस् त 10ले मात्रै बढ्यो। एगेन वी रिक्रुट 6th लेबर, टोटल प्रोडक्ट देयर इज नो चेन्ज इन टोटल प्रोडक्ट, मिन्स मार्जिन अफ प्रोडक्ट 0। त्यसले त्यो लेबर नयाँ लेबरले केही पनि कन्ट्रिब्युट गरेन छ होइन। त्यसपछि पनि लियौँ हामीले यो गरिरहेको छैन भन्ने एनालाइसिसै छैन पहिले के, त्यसपछि पनि लियौँ हेर्नु त 6 बाट 7 लियौँ गऱ्यौँ, त हाम्रो टोटल प्रोडक्ट नै डिक्रिज भयो। हामी 6 लेबरसम्म चाहिँ 70 प्रोड्युस गर्न सकिरहेको थियौँ, 7th लेबरलेको आउटपुट नै डिक्रिज भयो। यहाँ के भयो त डिस्टर्ब गर्यो यसले, के डिस्टर्ब गर्यो भने अब यहाँ चाहिँ त्यो प्रोडक्सन प्रोसेसमा चाहिँ क्राउड भयो, ओभर स्टाफिङ भयो, क्राउडिङ भयो होइन। सो त्यसले गर्दा त्यसको मार्जिनल प्रोडक्ट के देखियो भने -10, त्यसले एचिभ गरिसकेको आउटपुट पनि डिक्रिज गर्यो, लस भयो त। सो यो एकर्डिङ टु दिस टेबल के भन्दैछ भने तपाईँ 6 नम्बर अफ लेबरसम्म चाहिँ के गर्न सक्नुहुन्छ, रिक्रुट गर्न सक्नुहुन्छ, त्यसपछि गर्नुभयो भने तपाईँलाई लस हुन्छ। म्याक्सिमम 6मा जान सक्नुहुन्छ, इभन दो 6 0 छ, 0 थाहा पाइसकेपछि तपाईँ नलिनुहोस्, पहिले क्यालकुलेट गर्नुहोस् तपाईँको एडिसनल लेबर अफ एडिसनल युनिट अफ लेबरले तपाईँलाई कति आउटपुट दिन्छ त, के छ डिस्टर्ब हुन्छ हुँदैन के छ त्यसलाई क्यालकुलेट गर्नुहोस्। अब वान्स यु आइडेन्टिफाई तपाईँले 0 लेभल अफ आउटपुट यसले कन्ट्रिब्युट गर्यो, केही फरक परेन, 5मा जति थियो 6मा पनि त्यति छ, न स्टप गर्नु 6 पछि, र तपाईँको क्यापेसिटी भयो 6 युनिट अफ लेबर। तपाईँ 6 युनिट भन्दा बढी गर्नु भने लस हुन्छ। यो इन्फर्मेसन त यसो हेर्दाखेरि त यो त अभियस छ। मलाई मेरो अर्गनाइजेसनमा जस्तै एलएमा कति स्टाफ चाहिन्छ भन्ने कुराको लजिक त या त्यसको क्यालकुलेसन त यसले एडमिनिस्ट्रेसनसँग हुनुपर्छ, अभियस थाहा भइहाल्छ नि। त्यो त मलाई अनलिमिटेड टिचर राख्ने, अनलिमिटेड स्टाफ राख्ने भन्ने त हुँदैन, जति राखे पनि हुन्छ भन्ने त हुँदैन, त्यसको एउटा लिमिटेसन, त्यो त अभियस अहिले आएर हामीलाई अभियस लाग्यो त्यो, तर कुनै समय थाहा थिएन हामीलाई। कुनै समय चाहिँ हामीलाई यसो गर्दा, जस्तै अहिले हामीले यो कोभिड भ्याक्सिनको
कोभिडको भ्याक्सिन के हो भन्ने थाहा छैन। थाहा नभइरहेको स्थिति अहिले अलिअलि काम गरिरहेको भ्याक्सिन्सहरू भयो। हामीलाई अब भनौँ न अबको 50-60 वर्षपछि हाम्रै अपकमिङ जेनेरेसनले जिस्काउँछ। हामीलाई थक्क बस्नु हेरेर जब एउटा कोभिड भन्ने डिजिजको भ्याक्सिन पत्ता लगाउनलाई पनि यिनीहरूलाई 1 वर्ष लाग्यो। केही थिएन, अहिले त स्टोरहरूमा जहाँ पनि पाइन्छ। त्यतिखेर एकदम सिम्पल कन्सेप्ट हुन्छ उनीहरूको। सिम्पल भ्याक्सिन त इजी थियो, यो ट्याब्लेट पनि आउला। एउटा ट्याब्लेट खाँदा हुने रोगलाई यिनीहरूले लकडाउन गरेर बसे, कति वर्षौँ लकडाउन गरेर बसे भन्ने आउला फेरि हामीलाई पनि। अहिले रियल सिनारीमा के छ भने हामीसँग मेडिसिन छैन। यो प्रब्लम त हामीले फेस गरिरहेछौँ। तर जब स्कोप अप हुन्छ प्रब्लम, जब न्यू टेक्नोलोजी आउँछ, नयाँ मेडिसिन्सहरू आइडेन्टिफाई हुन्छ, हामी यो डिजिजलाई चाहिँ हामी एकदम सिम्पल डिजिज अथवा क्योरेबल डिजिज बनाउँछौँ। अब होइन, जुन फ्लूहरू पहिले फ्लूहरूले पनि करोडौँ मान्छे मर्थे, जसलाई चाहिँ अहिले हामीले इजिली स्टोरमा पाइने मेडिसिनको थ्रु त्यसलाई हामी के गर्न सक्छौँ त त्यो क्योर गर्न सक्छौँ। अब त्यस्तै भनेपछि यो त मेडिसिन त सजिलै थियो भन्ने हुनसक्छ क्या। त्यसको लागि यत्रो दिन लकडाउन गर्नु पर्यो, यत्रो दिन। अब उनीहरूले भन्ला नि यो यति मेडिसिनको लागि उनीहरूले कति वर्ष, 1 वर्ष लकडाउन गरे, घरबाट पढ्न थाले, आफूलाई घरमा बन्द गरे, एक्टिभिटिजहरू बन्द गरे भन्ला पहिलेको जेनेरेसनले अबको 2-3वटा जेनेरेसन पछि। तर सिचुएसन अहिले कम्प्लेक्स छ। अहिले हामीले फेस गरिरहेको छ कम्प्लेक्सिटी। अहिले हामीलाई थाहा छैन। जब थाहा पाउँछौँ इजी हुनसक्छ त्यो। सो इन द सेम म्यानर यो पनि त्यही हो। त्यसलाई हामी आई बिलिभ तपाईँले बुझिरहनु भएको छ मैले के भने, सजिलो बनाएको है। यो एकदम कन्सेप्टलाई इजी होस्, सो द्याट के गरी ट्विस्ट गर्यो क्वेसन भने पनि यस सिम्पली नम्बर अफ लेबर, हाउ मेनी नम्बर अफ लेबर इज रिक्वायर्ड इन एन अर्गनाइजेसन्स भन्ने क्वेसनको आन्सर दिन खोजेको इकोनोमिक्सले। बिकज वी डिडन्ट नो, हामीलाई थाहा थिएन यति नम्बर अफ लेबर नै हामीलाई चाहिन्छ भनेर। सो त्यसपछि लिमिटेसन हुन थाल्यो क्या। त्यसपछि अनि आफूलाई चाहिने मात्र लेबरहरू लिन थाल्यो। अदरवाइज त्यो ओभर स्टाफिङ भएर अननेसेसरी मान्छेहरू भएर जुन प्रोडक्टिभिटी हुनुपर्ने त्योभन्दा पनि कम प्रोडक्टिभिटी भइरहेको थियो। मान्छे चाहिँ छन्, फेरि लेबरहरू धेरै छ, अर्गनाइजेसनले त्यसलाई पे पनि गरिरहेछ, तर आउटपुट जति म्याक्सिमाइज हुनु पर्थ्यो त्योभन्दा झन् धेरै, बरु थोरै स्टाफ लिँदा धेरै आउटपुट हुने भयो। ओके, यसलाई इन अर्डर टु एक्सप्लेन दिस फेरि त्यही म एउटा डायग्राम सजिलो तपाईँले डायग्राम ड्र गर्न सक्नुहुन्छ। यसलाई त के गर्नुहोस् भने यसलाई डायग्रामेटिकली पनि, अहिले यहाँ पनि डायग्राम छ, यसमा चाहिँ मैले 2 प्यानल डायग्राम बनाएको छु, तर तपाईँ सिङ्गल प्यानलबाट आन्सर गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, एक्स एक्सिस वाइ एक्सिस गर्नु पर्यो। दिस वान इज वाइ एक्सिस आर, दिस वान इज एक्स एक्सिस, दिस ओरिजिन। यहाँ टोटल प्रोडक्ट टिपी, मार्जिनल प्रोडक्ट एमपी अनि एपी भनेर लेख्यौँ हामीले। अनि यहाँ चाहिँ नम्बर अफ लेबर एक्सिसमा नम्बर अफ लेबर, जस्तै 1 2 3 यसरी। अब हामीले नम्बर लेख्नु परेन, त्यो टेबललाई एक्ज्याक्टली बनाउनु पर्दैन, तपाईँ टेबललाई रिप्रेजेन्ट गर्ने डायग्राम बनाउनुहुन्छ। अब टोटल प्रोडक्ट हेरौँ है त। हामीले के भनेको थियो भने वेन वी रिक्रुट एडिसनल युनिट अफ लेबर, इनिसियली टोटल 0मा 0 भयो, 1 देखि हेरौँ। इनिसियली इन्क्रिजिङ रेट, यो इन्क्रिजिङ रेट भनेको यस्तो कप बन्दै जान्छ। एन्ड इन्क्रिज इन डिक्रिजिङ रेट, यो इन्क्रिज भएको माथि गएको तर डिक्रिजिङ कन्स्ट्यान्ट, यहाँ कुनै एउटा यहाँनिर कन्स्ट्यान्ट एउटा पार्ट हुनसक्छ। रिचेस इज म्याक्सिमम, देन आफ्टर डिमिनिसेस, डिक्रिज भयो। यो के हो त भन्दा टोटल प्रोडक्टिभिटी अफ लेबर, टोटल फिजिकल प्रोडक्ट अफ लेबर भन्न सक्दैन। यो टोटल प्रोडक्ट हेर्नुहोस् त, इन्क्रिज इन इन्क्रिजिङ रेट, यो पनि इन्क्रिज इन डिक्रिजिङ रेट, रिचेस इज म्याक्सिमम, टोटल प्रोडक्ट यता मेजर हुँदैछ है, टिपी। सो इन्क्रिज भयो इन्क्रिजिङ रेटमा। इन्क्रिजिङ रेट अलिकति एक्सपोनेन्सियल टाइपको कप बन्यो होइन। अनि इन्क्रिज इन डिक्रिजिङ रेट म्याक्सिमम यो आयो।
मार्जिनल प्रोडक्ट के भयो त यो म्याक्सिमम भएको टिपी म्याक्सिमम है, टिपी म्याक्सिमम यहाँ राखौँ यो लेभरमा। यो अहिले हाम्रो केसमा टिपी म्याक्सिमम 6 नम्बर अफ लेभरमा भयो हैन। यो 1 2 3 4 5 6 नम्बर लेभरमा चाहिँ टिपी म्याक्सिमम भएको थियो। सिफ्टमै म्याक्सिमम थियो, 6 ले थाहा भयो यो चाहिँ म्याक्सिमम हो भनेर है। फिफ्थमा थाहा थिएन हामीलाई, किनभने फिफ्थले पनि कन्ट्रिब्युट गरेको थियो। तर 6 ले जब कन्ट्रिब्युट गरेन देन त्यतिखेर रियलाइज भयो यो चाहिँ म्याक्सिमम रहेछ भनेर। सो 6 भन्छौँ, अप्टिमम 6 एउटासम्म लिन सकिन्छ त्यो है। मार्जिनल प्रोडक्ट के भयो फेरि तपाईँ 0 देखि नै सुरु गर्न सक्नुहुन्छ, बिकज 1 कुनै पोइन्टबाट आउनुहोस्। मार्जिनल प्रोडक्ट इन्क्रिज रिचेस इज म्याक्सिमम, देन आफ्टर यो डिक्रिज भयो एमपी मार्जिनल प्रोडक्ट अफ लेबर। यो पनि कन्ट्रिब्युसन हाम्रो एडिसन बढ्दै थियो हैन, एउटा लेभल पछि के भयो त डिक्रिज भयो। र मार्जिनल प्रोडक्ट जहाँ 0 भएपछि हेर्नुहोस् त 6 0 त्यो टोटल प्रोडक्ट म्याक्सिमम भएको पोइन्ट त्यही हो मार्जिनल प्रोडक्ट 0 हुँदाखेरि। अनि नेगेटिभ भयो, बिकज अफ दिस नेगेटिभ मार्जिनल प्रोडक्ट चाहिँ हेर्नुहोस् एक्सिसबाट तल आयो, नेगेटिभ एक्सिसतिर आयो, यहाँ एक्स एक्सिस नेगेटिभ भयो। यो माइनस हुने बित्तिकै के भयो त टोटल प्रोडक्ट डिक्रिज हुन थाल्यो यतातिर, बिकज अफ नेगेटिभ एउटा रिस्क गरिसकेको आउटपुट भन्दा पनि कम आउटपुट। टोटल प्रोडक्ट दिस मच आवर म्याक्सिमम प्रोडक्ट, अहिले हाम्रो केसमा 70 छ। अब त्यसपछि अब अर्को नम्बर अफ लेबर लिएको टोटल प्रोडक्ट त डिक्रिज भयो 60 मा आयो। यो पोइन्टहरु बनाउनु पर्दैन, नम्बरहरु लेख्नु पर्दैन, तपाईहरुले जस्ट देखाउनलाई मात्रै हो। ओके, एन्ड एभरेज प्रोडक्टको त्यहाँ अहिले फेरि हामी टेबलमा रिटर्न गर्छौं। एभरेज प्रोडक्ट पनि इन्क्रिज बट लेस देन दैट अफ एमपी भन्दा लेस छ। अनि म्याक्सिमम पुग्यो, एभरेज प्रोडक्ट म्याक्सिमममा पुग्यो। एन्ड देन आफ्टर एभरेज प्रोडक्ट यो म्याक्सिमम एभरेज पुगेपछि जहाँ एमपी लाई टच गर्छ त्यसपछि यो डिक्रिज हुन थाल्यो। एभरेज प्रोडक्ट अफ लेबर एभरेज भएको हुनाले नेभर टचेस एक्सिस। एभरेज भने चाहिँ केही न केही भ्यालु भयो, एक्सिसै टच गर्दैन। सो दिस इज आवर डायग्राम अफ ल अफ भेरिएबल प्रोपोर्सन, एउटा वेल लेबल डायग्राम हो। यहाँ के भन्दैछ भने अघि हामीले स्टेज 1 स्टेज 2 स्टेज 3 भनेर लिएको छौं। यो जुन एमपी र एपी इन्टरसेक्ट भएको छ नि, यो पोइन्ट सम्मलाई हामीले त्यो स्टेज फर्स्ट भन्दैछौँ। हाम्रो स्टेज फर्स्ट हो, यहाँसम्म स्टेज फर्स्ट छ। त्यसपछि योदेखि योसम्म स्टेज सेकेन्ड भयो, यो लाइन एमपी 0 हुन्जेलसम्म। एन्ड दिस वान इज स्टेज थर्ड भन्दैछौँ नि, स्टेज 1 स्टेज 2 स्टेज 3 अप टु दिस एपी इक्वल्स टु एमपी स्टेज फर्स्ट भयो, त्यसपछि स्टेज सेकेन्ड एन्ड स्टेज थर्ड। अब हामीलाई यहाँनिर अर्को क्वेसन पनि गर्छ, इफ यु आर अ ऱ्यासनल प्रोड्युसर इन व्हिच स्टेज डज यु अपरेट। तपाईँ प्रोड्युसर ऱ्यासनल प्रोड्युसर हो भने कुन स्टेजमा अपरेट गर्नुहुन्छ, वाइ एन्ड वाइ भने। अब एज अ प्रोड्युसर तपाईँ थर्ड स्टेजमा त जानुहुन्न, माइनसमा जानुहुन्न। अब फर्स्ट स्टेजसम्म पनि तपाईँले के गर्न सक्नुहुन्छ त रिक्रुट त गर्न सक्नुहुन्छ, तर देयर इज पोसिबिलिटी अफ म्याक्सिमाइजिङ योर आउटपुट कहाँनिर छ सेकेन्ड स्टेजमा। टोटल प्रोडक्ट म्याक्सिमम भयो भने हुनसक्छ तपाईँलाई प्रफिट पनि इन्क्रिज हुन्छ, म्याक्सिमम प्रफिट है। तपाईँ जति धेरै म्याक्सिमम आउटपुट आफूसँग भएको रिसोर्सको म्याक्सिमम आउटपुट तपाईँ प्रोड्युस गर्नुभयो भने त्यो तपाईँको म्याक्सिमम प्रफिटको आउटपुट हुनसक्छ। द्याट्स वाइ rational producer operate in second stage. Why? Because there is possibility of maximization of output. Simple. Output maximum possibility भएको हुनाले rational producer will operate. तपाईँ एज अ प्रोड्युसर त कुन स्टेज सजेस्ट गर्छस् भन्छ, त्यहाँ क्वेसन गरेर म सेकेन्ड स्टेज सजेस्ट गर्छु भन्छ। अनि किन भन्छ, वाइ? बिकज देयर इज possibility of maximization of output. मात्रै आउटपुट, अहिले प्रफिट जोड्नु भयो, बिकज अफ म्याक्सिमाइजेसन आउटपुट प्रफिटको केस प्रफिट हुन सक्छ भन्ने हाम्रो लजिक हो। म्याक्सिमाइजेसन अफ प्रफिट हुन सक्छ, अदरवाइज प्रफिटलाई एड गर्नु परेन। तपाईँले
सिम्पली तपाईँ भन्न सक्नुहुन्छ बिकज अफ maximize possibility of maximization of output, a rational producer operates in second stage. एउटा प्रोड्युसर सेकेन्ड स्टेजमा अपरेट गर्छ। स्टेज सेकेन्ड छ, स्टेज फर्स्ट, स्टेज सेकेन्ड, स्टेज थर्ड। सो मैले यहाँनिर जस्तै यो टेबलमा हेर्नुहोस् त कहाँसम्म स्टेज फर्स्ट रहेछ यहाँ हेर्नुहोस् है त 1 2 3 4 जहाँ हामी गर्दैछौँ नि वेयर देयर इज इक्वालिटी बिट्विन यो पोइन्ट भयो इक्वालिटी बिट्विन एभरेज प्रोडक्ट एन्ड मार्जिनल प्रोडक्ट सी 15-15 छ। सो अप टु दिस लेभल यो के रहेछ त स्टेज फर्स्ट रहेछ इक्वल भएको एभरेज प्रोडक्ट मार्जिनल। यहाँसम्म तपाईँले हेर्नुभयो भने एभरेज प्रोडक्ट इज लेस देन द्याट अफ मार्जिनल प्रोडक्ट छ। यहाँ त सुरुमा त 10-10 भइहाल्यो नम्बर लेभलमा, अदरवाइज त्यसपछि हेर्नुभयो भने अब एभरेज प्रोडक्ट हामीले कसरी क्यालकुलेट गर्यौँ त त्यो पनि हेरौँ है। सुरुमा एभरेज प्रोडक्ट के गर्यौँ भने यो टोटल प्रोडक्टलाई नम्बर अफ लेभलले डिभाइड गर्यौँ। सो सुरुमा 10/1 10 ओके 25/2 is equal to 12.50, 45/3 is equal to 15, 60/4 equals to again 15, 70/5 14, 70/6 11.66, 60/7 8.57. Okay, in order to calculate average product on an average कति भयो त एउटा लेबरले कति कन्ट्रिब्युट गर्यो एभरेजमा अन एन एभरेज भने चाहिँ टोटल नम्बर अफ लेबरले टोटल आउटपुटलाई हामीले के गर्यो डिभाइड गर्यो। ओके, सो व्हेन देयर इज इक्वालिटी बिट्विन मार्जिनल प्रोडक्ट एन्ड एभरेज प्रोडक्ट सी यो इक्वल भएको सम्म चाहिँ के छ भने एभरेज प्रोडक्ट इज लेस देन यहाँ त इक्वल छ तर यो सिचुएसन हेर्नुस् त 15 is greater than this 12.50, 20 is greater than this 15, and here in this case equality between average and marginal product. But after this average product is greater than that of marginal product. 14 is greater than 10, 11.66 is greater than 0. अब यो माइनस त कुरै भएन हैन। ओके, सो अप टु दिस 0 लेभल जहाँ चाहिँ एमपी भन्दा एभरेज प्रोडक्ट चाहिँ माथि धेरै छ है। हाम्रो लाइनमा तपाईले याद गर्नुभयो होला डायग्राममा पनि सी आफ्टर दिस इन्टरसेक्सन अफ एपी एमपी दिस यो पोइन्टमा मैले यसलाई अलिकति कलर चेन्ज गरौँ। यो ब्लू पोइन्टमा हेर्नुहोस् न यो ब्लू पोइन्ट पछि के भयो त भन्दा एभरेज प्रोडक्ट इज एबभ देन द्याट अफ मार्जिनल प्रोडक्ट। मार्जिनल प्रोडक्ट भन्दा माथि छ तर यो पोइन्ट भन्दा अगाडि एभरेज प्रोडक्ट इज लेस देन द्याट अफ मार्जिनल प्रोडक्ट माथि छ मिन्स वाट थर्डमा चाहिँ एभरेज प्रोडक्ट इज दिस मच बिकज यहाँनिर छ अनि त्यसपछि यो के भयो त मार्जिनल प्रोडक्ट इज दिस मच। सो दिस भ्यालु मार्जिनल प्रोडक्ट इज ग्रेटर देन एभरेज प्रोडक्ट आफ्टर दिस इन्टरसेक्सन चाहिँ 5th युनिटमा दिस मच मार्जिनल प्रोडक्ट बट यति चाहिँ के रहेछ त एभरेज प्रोडक्ट। सो एभरेज प्रोडक्ट इज ग्रेटर देन द्याट मार्जिनल प्रोडक्ट। सही कहाँसम्म 0 सम्म वेयर देयर इज एमपी 0 यो चाहिँ के भयो त सेकेन्ड स्टेज हो। सो स्टेप हुँदैन डिस्कार्ड हुन्छ। ओके, सो अप टु दिस लेभल वेयर देयर इज इक्वालिटी बिट्विन एमपी एन्ड एमपी फर्स्ट स्टेज दिस इज आवर सेकेन्ड स्टेज एन्ड आफ्टर दिस स्टेज इज थर्ड स्टेज। सो एज अ ऱ्यासनल प्रोड्युसर यो अपरेट इन सेकेन्ड स्टेज बिकज तपाईँ जुन टिपी म्याक्सिमम हेर्नुहोस् त टिपी म्याक्सिमम तपाईँलाई थाहा 70 टोटल प्रोडक्ट म्याक्सिमम कहाँ भएको छ तपाईँको 70 युनिट्समा। सो ऱ्यासनल प्रोड्युसरले कहाँ अपरेट गर्ने त कतिसम्म लिने त रिक्रुट गर्ने त भन्दाखेरि 6 युनिट अफ लेबरसम्म र 6 युनिट 5 मा पनि सेम छ त सेम छ तर यो 5 म्याक्सिमम हो भन्ने कुरा चाहिँ 70 मेरो म्याक्सिमम हो भन्ने कुरा यहाँ थाहा भएन हामीलाई। किन थाहा भएन 5th युनिटले पनि मलाई के गर्यो त 10 त कन्ट्रिब्युट गरेकै छ ल अब 6 जब 6 मैले रिक्रुट गरेँ त्यसले कुनै पनि कन्ट्रिब्युट गरेन। ओहो अब थाहा भयो मलाई मेरो त यो चाहिँ म्याक्सिमम आउटपुट रहेछ भनेर है बिकज देयर इज नो कन्ट्रिब्युसन इन टोटल प्रोडक्ट मिन्स मार्जिनल प्रोडक्ट अफ 6 युनिट अफ लेबर इज 0। यसलाई जस्तै यहाँ यो डायग्राम जुन हामीले अहिले ड्र गर्यौँ यो थ्रु दिस डायग्राम तपाईँ एक्सप्लेन गर्न सक्नुहुन्छ। यो डायग्राममा यति धेरै कुरा लेख्नु परेन सिम्पली तपाईँ हेर्नुहोस् है त हामीले यसलाई कसरी ड्र गर्यो फेरि एकचोटि यो 2-3 चोटि सोधेको छ हामीले
ल अफ भेरिएबल प्रपोर्सन। अनि हामीलाई यो चाहिँ कमन क्वेसन भयो इकोनोमिक्समा, जहाँ पनि सोध्ने क्या। तपाईँलाई कुनै मान्छेले अहिलेको तपाईँको एजमा तपाईँको कुनै रिलेटिभले तपाईँलाई भेट्यो भने सोध्ने कमन क्वेसन के छ त भन्दाखेरि बाबु के गर्दैछौ भनेर सोध्छ। कमन क्वेसन भेट्ने बित्तिकै सोध्ने भनेको के गर्दैछौ, कति पढ्दैछौ, कहाँ पढ्दैछौ सोध्ने भनेको कमन क्वेसन तपाईँको रिलेटिभले सोद्धाखेरि। त्यस्तै तिमीलाई इकोनोमिक्स थाहा छ भनेर सोध्छ कसैले भने थाहा छ भने बित्तिकै ल अफ भेरिएबल प्रपोर्सन भन त भन्छ क्या। कमन क्वेसन एकदमै frequently asked question all over the world, all in all discipline as well. मास्टर्समा पनि तपाईँ मास्टर्स पढ्दै हुनुहुन्छ, अब इकोनोमिक्सको मास्टर्स पढ्दै हुनुहुन्छ, तपाईँलाई सोध्छ वाट इज ल अफ भेरिएबल प्रपोर्सन। होइन मैले एमफिलको इन्ट्रान्समा पनि सोधेको थिएँ। म एमफिल जोइन गर्ने बेला इन्ट्रान्समा थियो एक्सप्लेन ल अफ भेरिएबल प्रपोर्सन। वाट डज इट मिन? यो कमन एउटा भनौँ न फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा पर्छ। सिम्पल हामीले के गर्यो, एक्सिस बाई एक्सिस, यहाँ नम्बर अफ लेबर, यहाँ टिपी, एपिएमपी, टिपी टोटल प्रोडक्ट, मार्जिनल प्रोडक्ट, एभरेज प्रोडक्ट। सो एकदम सजिलो फ्रेन्ड बनाउने, यसरी बनाउने, माथि माथि जाने पहिले है, कन्स्ट्यान्ट होइन, इन्क्रिज इन इन्क्रिजिङ रेट, देन आफ्टर इन्क्रिज इन डिक्रिजिङ रेट, आफ्टर स्ट्रेट नबनाएर अलिकति सो गरौँ। सो टिपी एल लेख्दा पनि भयो, टिपी लेख्दा पनि भयो। अनि यसको जुन पोइन्ट छ म्याक्सिमम, यसबाट सिधा एउटा प्यारल टु वाइ एक्सिस एमपी 0 भएको एउटा पोइन्ट चाहियो। अनि एमपीलाई पनि हामीले यसरी म्याक्सिमम एमपी, जहाँनिर म्याक्सिमम गरे पनि हुन्छ, नम्बर नलेखेपछि त हामीलाई चाहिएन। एमपी म्याक्सिमम भयो, यो एमपी भयो। अनि एपी सुरुमा बिलो द्याट अफ एमपी गर्ने एउटा इन्टरसेक्सन। यहाँ पछि फेरि तपाईँ के चाहिँ नगर्नु होला भने फ्रेन्ड बनाउँदा स्टुडेन्ट्सहरूले अलिकति मिस्टेक गर्ने भनेको चाहिँ यहाँ छ, यसरी गरिदिन्छन् अनि यसो गर्छन् एपी। यो चाहिँ मिस्टेक भयो। किन मिस्टेक भयो भने यो जहाँ यसले एमपीसँग इन्टरसेक्ट गरेछ त्यसपछि नै डिक्रिज हुन्छ। यहाँ चाहिँ के भयो भने त्यसपछि पनि इन्क्रिज भइरहेछ भने देखियो, त्यो होइन, त्यसपछि नै डिक्रिज हुन्छ। सो यहाँ के गर्नु पर्यो त भन्दाखेरि when you increase, ओके अझै कप बनाउन सक्नुहुन्छ, यसलाई यसरी इन्क्रिज गर्यो, म्याक्सिमम यहाँ पुग्यो। अब राइट आफ्टर दिस तपाईँले यसलाई डिक्रिज गर्नुहोस्, यो एपी भयो, एपी भयो। यो इन्टरसेक्सन हुने बित्तिकै यसलाई डिक्रिज गर्नु पर्यो। यो म्याक्सिमम भयो एपीको, यो 15 लेभल अफ उसमा म्याक्सिमम, यो टेबलमा हेर्नुभयो भने एपी म्याक्सिमम 15मा छ। एभरेज फिजिकल प्रोडक्ट भन्ने कोलममा हेर्नुहोस् त, एभरेज फिजिकल प्रोडक्ट म्याक्सिमम कहाँ छ त, वेट देयर इज इक्वालिटी बिट्विन एभरेज प्रोडक्ट एन्ड मार्जिनल प्रोडक्ट। एभरेज प्रोडक्ट म्याक्सिमम 15मा छ भने चाहिँ त्यसपछि डिक्रिज हुन्छ, त्यसपछि डिक्रिज गराउनु पर्यो। सो यो याद गर्नु होला। अब यो जस्तै अर्को टेक्निक छ तपाईँहरूको बुकमा दिएको, त्यो म्यानक्यूको बुकमा चाहिँ यसरी डायग्राम दिएको छ। यो डायग्राम यसरी बनाउँदा पनि हुन्छ। यो दुईवटा छुट्टै भयो, टिपी माथि बनायो एउटा प्यानलमा, अनि एपी र एमपी चाहिँ सेकेन्ड तलको प्यानलमा हामीले ड्र गर्यौँ। यसरी डायग्राम गर्दा पनि हुन्छ। अनि डायग्राममा यहाँ कन्टेन्ट लेखेको छौँ नि, यो तपाईँले लेख्नु परेन केही पनि, अहिले यसलाई तल एक्सप्लेन गर्ने हो। डायग्राम एक्सप्लेन गर्दा यहाँ तपाईँले बुझ्नुहोस् भनेर मात्रै यहाँ कन्टेन्ट लेखेको छ, यहाँनिर रेक्टेङ्गल बक्सेस बनाएर लेखेको छ, बिकज तपाईँ बुझ्नुहोस् भनेर। अदरवाइज यहाँ बुझिसक्यो यो के भएको छ। अब यसलाई हाउ क्यान वी एक्सप्लेन दिस डायग्राम, यो डायग्रामलाई कसरी एक्सप्लेन गर्ने। अहिले हाम्रो सजिलो तरिका चाहिँ त्यही हुन्छ, एकै ठाउँमा बनाइदिने दुईटैलाई, टिपी एपी एमपी एउटै डायग्राममा बनाइदिने, सो द्याट हामीलाई सजिलो भयो। सो यसलाई कसरी एक्सप्लेन गर्ने त हेर्नुहोस् त, एक्सप्लेनेसन चाहिँ एउटा टेबल, तपाईँलाई सजिलो होस् भनेर एउटा टेबल बनाएको छु मैले। सो इन अर्डर टु एक्सप्लेन दिस ल अफ भेरिएबल प्रपोर्सन कसरी गर्छौँ भने इन द डायग्राम, यो सेन्टेन्समा यो टेबल भए पनि हामी प्याराग्राफमा लेख्छौँ यसको है। सिम्पली के गर्छौँ भने इन द डायग्राम एट स्टेज फर्स्ट हेर्नुहोस् है त, यहाँ स्टेज फर्स्ट भनेर लेखिरहेको छु मैले। स्टेज फर्स्ट हो टोटल प्रोडक्ट इन्क्रिजेस एन्ड इन्क्रिजिङ रेट। के भइरहेछ भनेर लेख्नु पऱ्यो नि त, टोटल प्रोडक्ट इन्क्रिजेस एन्ड इन्क्रिज रेट
Marginal product increases, reaches its maximum. Average product increases but slower than marginal product. So स्टेज फर्स्टमा के भइरहेछ के भने टोटल प्रोडक्ट इन्क्रिज भइरहेको छ, मार्जिनल प्रोडक्ट पनि इन्क्रिज भइरहेछ, तर डिमिनिसिङ म्याक्सिमममा पनि पुग्यो र अलिकति डिक्रिज पनि भएको छ। एभरेज प्रोडक्ट इन्क्रिजेस स्लोअर देन एमपी। एभरेज प्रोडक्ट चाहिँ इन्क्रिज भएको छ तर एमपी भन्दा स्लोअर छ। एट स्टेज सेकेन्ड सेन्टेन्समा है, स्टेज सेकेन्ड टोटल प्रोडक्ट टिपी इन्क्रिजेस एट डिमिनिसिङ रेट एन्ड बिकम्स म्याक्सिमम। सेकेन्ड स्टेजमा यो इन्क्रिज भइरहेको छ तर डिमिनिसिङ रेटमा र म्याक्सिमममा पुगेको छ सेकेन्ड स्टेजमा। मार्जिनल प्रोडक्ट के भएको छ एन्ड मार्जिनल प्रोडक्ट डिमिनिसिङ एन्ड बिकम्स इक्वल टु 0, डिक्रिज भएर 0 भएको छ। अनि एभरेज प्रोडक्ट स्टार्ट डिमिनिसिङ। एभरेज प्रोडक्ट सेकेन्ड स्टेजमा चाहिँ स्टार्ट डिमिनिसिङ हुने, डिक्रिज हुन स्टार्ट भएको छ। सो डिक्रिज हुँदै हुँदै गएको छ है सेकेन्ड स्टेजको सिनारियो। थर्डमा के भन्छ एट स्टेज थर्ड टोटल प्रोडक्ट रिचेस इज म्याक्सिमम, टिपी म्याक्सिमममा छ, टोटल प्रोडक्ट म्याक्सिमम बिकम कन्स्ट्यान्ट। टोटल प्रोडक्ट कन्स्ट्यान्ट भनेको एउटा टपमा गएर कन्स्ट्यान्ट भयो, यो 5 र 6 मा जुन हाम्रो कन्स्ट्यान्ट थियो। एन्ड देन स्टार्ट डिक्लाइन्स, त्यसपछि डिक्रिज हुन सुरु भयो। मार्जिनल प्रोडक्ट किप्स अन डिक्लाइनिङ एन्ड बिकम्स नेगेटिभ। मार्जिनल प्रोडक्ट डिक्लाइन भइरहेको छ अनि नेगेटिभ पनि छ, 0 सम्म पुगेको थियो भने नेगेटिभ भयो। अनि एभरेज प्रोडक्ट कन्टिन्यू टु डिमिनिस बट मस्ट अलवेज बी ग्रेटर देन 0। 0 भन्दा चाहिँ बढी छ, डिमिनिसिङ भइरहेछ हैन। सेकेन्ड स्टेजमै डिमिनिसिङ भएको थियो, थर्ड स्टेजमा डिमिनिसिङ छ तर 0 चाहिँ हुँदैन है, ग्रेटर देन 0। एभरेज हो त्यसैले ग्रेटर देन 0 हुन्छ। एभरेज कहिले पनि 0 हुँदैन भन्ने थाहा छँदैछ तपाईहरु। ओके, सो यु क्यान एक्सप्लेन यो डायग्राम ल अफ भेरिएबल प्रोपोर्सन जस्ट लाइक यो अहिले जस्तै टेबल बनाएको छौँ नि, यसरी पनि लेख्न सक्नुहुन्छ एक्जामिनेसनमा। अदरवाइज तपाईँ स्टेज फर्स्ट, स्टेज सेकेन्ड, स्टेज थर्डमा टिपी, एपी, एमपी सिचुएसन के छ भनेर लेख्नुपर्ने हुन्छ। टोटल प्रोडक्ट के भयो, के भइरहेछ, मार्जिनल प्रोडक्ट के भइरहेछ, एभरेज प्रोडक्ट के छ। सो टोटल प्रोडक्टको सिचुएसन, मार्जिनल प्रोडक्ट सिचुएसन एन्ड एभरेज प्रोडक्ट सिचुएसन इन स्टेज फर्स्ट, स्टेज सेकेन्ड एन्ड स्टेज थर्ड इज द एक्सप्लेनेसन अफ द डायग्राम। The diagram का explanation यो। Okay, एउटा feedback लिउँ। Did you get this? Yes. Yes, sir. Alright, this is all about law of variable proportion. One input variable, keeping other input constant. एउटा हामीसँग दुईटा इनपुट मात्रै छ। For the sake of our simplicity, we assume there is two factors of production, labor and capital, factor inputs. त्यसमा पनि एउटालाई कन्स्ट्यान्ट राखेर अर्कोलाई चेन्ज गर्ने भने यस्तो हुन्छ है भन्ने एउटा इन्फर्मेसन आयो। देन आफ्टर अर्को छ अब टु इनपुट प्रोडक्सन फङ्सन विथ टु भेरिएबल इनपुट्स। दुईटै चेन्ज गर्ने होइन, ठिक छ ल। एउटा चेन्ज नगर्दा त यो सिचुएसन भयो, दुईटै गऱ्यौँ भने लेबर पनि चेन्ज गऱ्यौँ, लेबर पनि इन्क्रिज गऱ्यौँ, क्यापिटल पनि इन्क्रिज गऱ्यौँ, के होला त? टु क्वेसन पनि रेज हुन्छ। अलराइट, एकछिन हामी 15 मिनट जति ब्रेक लिउँ। अहिले 8 बज्यो, 8:15 सम्म टिडिएस पनि हुनसक्छ यो। त्यसपछि अनि यसलाई फेरि कन्टिन्यू गरौँ ल, के छ? ठिक छ? ठिक छ सर। ओके, ल, थ्याङ्क यू। डु यु नो भन्नुभएको थिएन सर आज पहिलोचोटि भन्नुभएको छैन सर। फार्मेसी नै छ नि यहाँ भक्तपुरमा। अहिलेसम्म भनिसकेको थिएन सर। ए ल, मैले सरी म सेयर गर्थेँ यार प्रायः जसो। म यो भागवटिनी राधाको भागवटिनी पछाडि चाहिँ एउटा डेन्टल सिटी हस्पिटल भन्ने छ होइन, अनि त्यो हस्पिटलको फार्मेसी मैले चलाइरहेको छु, मेरो उसमा छ। अनि त्यसको थ्रु चाहिँ अहिले हामी हुन त हामी मेडिकल इक्विपमेन्ट्समा यो अक्सिजन कन्सन्ट्रेटरहरू हामी रेगुलर बेच्ने त होइन, तर अहिले अब कतिलाई चाहिएको हुनाले चाहिँ हामीसँग त्यो एक्सपोर्टर इम्पोर्टरहरू छ कन्ट्याक्टमा, अनि तिनीहरूको थ्रु चाहिँ हामी यसो कहाँ भेटिन्छ त्यो कन्ट्याक्ट गरेर त्यो प्रोभाइड गर्ने काम गरिरहेछौँ भनौँ। 2-4वटा यसो काम भइरहेछ। अनि मेडिसिनहरू पनि यो। अनि अहिले एउटा साथीको चाहिँ
उसलाई चाहिँ एउटा कन्सन्ट्रेटर चाहिएको छ। अहिले इलेक्ट्रिसिटीले प्रड्युस गर्छ क्या अक्सिजन। त्यो तपाईँले सुन्नुभएको होला अक्सिजन कन्सन्ट्रेटर भनेर। त्यो चाहिँ इलेक्ट्रिक हुन्छ, त्यसमा ब्याकअप पनि हुन्छ। त्यो सिलिन्डर ल्याइरहनु पर्ने, सिलिन्डर खोजिरहनु पर्ने टेन्सन चाहिँ हुँदैन त्यसमा। त्यो एउटा काम गर्न जानुपर्ने भएको हुनाले नि आजलाई यतिमै ऱ्यापअप गरौँ। हुन्छ सर। हुन्छ सर। एउटा अर्जेन्सी यस्तो हुन त हामीलाई यस्तो अर्जेन्सी पर्दैन थियो अरू बेला चाहिँ। यो एउटा मेरो यो काम गर्ने भाइ पनि अहिले बिजी छ क्या त्यो त्यही काममा। अनि म जस्ट तिनीहरूलाई त्यो एउटा म्यानेज गरेर कन्सन्ट्रेसन म्यानेज गरिदिइहाल्नु पर्यो भनेर। हुँदैन सर के अरे यो क्लास हुँदैन अब अब आजलाई चाहिँ क्लास 1 आवरको हामीले एउटा सेसन गऱ्यौँ। सेकेन्ड सेसन चाहिँ आजलाई चाहिँ ऱ्यापअप गरिदिउँ भनेर।